मेरा आवाज राम्रोसँग सुनिराख्नु भएको छ नि हजुर? आदरणीय दर्शकबिनहरू, आज यस क्रिएटिभ टक सोमा हामीहरू वर्षेरी स्थित उदयपुरमा रहनुहुने समाजसेवी नेत्र पौडेलज्यूलाई हाम्रो के क्रिएटिभ क्रिएसन अनलाइन टक सो कार्यक्रममा स्वागत गर्न चाहँदछौँ। र आजको कार्यक्रममा सर हजुरलाई हाम्रो के क्रिएटिभ क्रिएसन अनलाइन टक सोमा स्वागत गर्दछौँ। धन्यवाद सर। आजको कार्यक्रममा हजुरलाई हामीले हजुरको परिचय र जीवनमा रहेका अलावर अरवा को बारेमा भलाखुसारी गर्नेछौँ। त्योभन्दा पहिला हजुरलाई हजुरको परिचय दिनुहुन म हार्दिक अनुरोध गरेँ। धन्यवाद सर। म मेरो नाम नेत्र कुमार पौडेल, जिल्ला उदयपुर कटारी नगरपालिका वार्ड नम्बर 12 बसेरी भन्ने ठाउँमा बस्छु सर। हजुर दर्शक बिनहरू, हजुरले सुनिहाल्नु भयो, उहाँ हुनुहुन्छ नेत्र पौडेल, नेत्र कुमार पौडेल, बर्सेरी स्थित बस्नुहुन्छ उदयपुर जिल्लामा। हजुर अहिले हालमा के गर्दै के कसरी दिनचर्याहरू बिताइराख्नु भएको छ? अहिले नेपाल सरकारको स्थानीय तह अन्तर्गत एउटा वडामा वडा सचिवको रूपमा काम गर्छु सर। हजुर, साथै अब ग्रामीण भेगको बसोबास छ र त्यहाँ केही समाज सेवाको लागि विकास निर्माणको पूर्वाधारमा पनि केही समय दिँदै दिनचर्या बित्दैछ सर अहिले। धन्यवाद यहाँको एकदमै जुझारु युवा पुस्तालाई पनि त्यो एउटा ऊर्जा हुनेछ र एउटा नगरमा र अब एउटा ग्रामीण भेगमा पनि हजुरले एउटा समाजसेवाको जुझारु रूपमा अगाडि बढाइराख्नु भएको छ। अनि हजुरको परिवारमा र हजुरको परिवारमा परिवारको बारेमा भन्नुपर्दा चाहिँ हजुरहरू के कसो कतिजना हुनुहुन्छ? मेरो चारजनाको फ्यामिली छ सर है। त्यसमा म स्थानीय तह अन्तर्गत एउटा वडामा काम गर्छु भने मेरो म्याडम चाहिँ स्वास्थ्य संस्थामा स्वास्थ्य चौकी हरदेनी बसेरीमा सिनियर अनमीको रूपमा चाहिँ बर्थिङ सेन्टरमा विशेष गरी 24 घन्टा समय दिएर बच्चा आमा र बच्चाको स्वास्थ्यको लागि एकदमै सधैँभरि संवेदनशील भएर लागु हुन्छ भने मेरो बाबुहरू एउटा छोरा र एउटा छोरी, त्यसमा छोरो सामुदायिक विद्यालयबाट एससी अहिले एससी गरेर अब क्याम्पस जोइन गर्ने तयारीमा छ भने छोरी चाहिँ 7 क्लासमा अध्ययनरत छन् सर। धन्यवाद सर हजुरलाई। हजुरको परिवारको बारेमा हामीले भलाखुसारी गऱ्यौँ। आजका हाम्रो के क्रिएटिभ क्रिएसनमा उयो गरिराख्नु भएका अनलाइनमा हेरिराख्नु भएका सम्पूर्ण दर्शकबिनहरूलाई पनि हामी यही अवगत गराउँछौँ। र उहाँ हुनुहुन्छ नेत्र पौडेलजी, बर्सेरी स्थित। त्यहाँ उहाँले भनेअनुसार उहाँको म्याडम पनि एउटा भनौँ स्वास्थ्य विभागमा राम्रोसँगले एउटा स्वास्थ्य सेवा गरिराख्नु भएको र बुझ्नुमा आयो। धन्यवाद सर हजुर। अनि हजुरलाई यो कुरा जोड्दा जोड्दै अब विश्व महामारीमा चुल्लोमा डुबिरहेको अवस्था छ, नेपालको अवस्था र वर्षी स्थितको अवस्थामा अहिले कोरोनाको प्रकोप के कस्तो छ सर हजुर? कोरोनाको प्रकोप व्यापक छ सर। अब सहरी भेगबाट अहिले ग्रामीण भेगमा पनि कोरोना व्यापक रूपमा फैलिएको देखिन्छ। अहिले पिसिआर टेस्टबाट र एन्टिजेन परीक्षणबाट चाहिँ अहिले ज्वरो आएका बिमारीहरूलाई चाहिँ चेकअप गराउँदाखेरि
दसजनामा तिनजना चारजनामा चाहिँ अब यो पोजिटिभ देखिएको अवस्था छ भने अहिले केही सामाजिक मापदण्ड स्वास्थ्य मापदण्ड तयार गरेर सामाजिक दूरी कायम गर्दै जाने क्रममा केही नियन्त्रण भएर अब त्यसको हाम्रो वडाभित्र चाहिँ मृत्यु भएको भन्ने अहिलेसम्म जानकारी आएको छैन। त्यसलाई सामना गर्दै मान्छेहरू क्रमशः ठिक हुँदैछन् भने लगभग 50% मान्छेले चाहिँ अहिले हाम्रो कोरोनाको खोप लगाइसकेको अवस्था छ। सिङ्गल डोज दुवै डोज प्राप्त गर्ने लगभग 15% मान्छे छन् भने लगभग सर 35% मान्छेहरूले डबल डोज चाहिँ लगाएको अवस्था छ। भनेपछि अहिले चाहिँ कोरोनाको महामारी पनि केही हदसम्म नियन्त्रण भएको भन्ने चाहिँ अहिले देखिँदैछ सर, पब्लिकमा त्यस्तो देखिएको छ। धन्यवाद सर हजुरलाई। यहाँले आफ्नो ओडामा भइरहेको अहिलेको कोरोनाको प्रकोपको बारेमा नेपाल स्थित बरसेरी लगायत बरसेरीमा भइरहेको र त्यहाँ स्वास्थ्य सुरक्षाको बारेमा एकदमै जुझारु रूपले लागिराख्नु भएको जानकारी पाउन सक्यौँ। र हजुरलाई मैले अर्को एउटा प्रश्न सोध्नु गएँ, अब जस्तै हजुरले भन्नुभयो अहिले कोरोनाको प्रकोपले गर्दाखेरि कति अब डोजहरू सुई 50% जनसमुदायहरूले चाहिँ भ्याक्सिन पाइसकेको र सेकेन्ड डोज पाउने पनि तयारीमा र 35% सेकेन्ड डोज पनि को वेटिङमा, त्यस्तो खालको कुराहरू बुझ्न सक्यो। र हजुर एउटा अब त्यहीँको बासिन्दा त्यहीँको एउटा भनौँ न अभिभावक जस्तो भएर रहिराख्दाखेरि त्यहाँको शिक्षा क्षेत्र चाहिँ के कस्तो तरिकाले अध्ययन अध्यापन भइरहेको होला? शिक्षा क्षेत्र सर विगत 1 वर्षदेखि शिक्षा क्षेत्र डम्माडोल छ। विद्यालयहरू सामुदायिक तथा निजी विद्यालयहरू सबै बन्द छन्। अहिले शिक्षा क्षेत्रमा पठन पाठन गर्ने बालबालिकाहरू घरमा एकदमै नजरबन्द जस्तो अवस्थामा छन् र उनीहरू बाहिर निक्ने अवस्था पनि छैन र शिक्षामा त्यसको स्वास्थ्य मापदण्ड अप्नाएर शैक्षिक पठन पाठन अगाडि गतिविधिलाई अगाडि बढाउने खालको नेपाल सरकारबाट स्थानीय तहबाट कुनै त्यस्तो महत्त्वपूर्ण डिसिजनहरू भइसकेको अवस्था छैन। महामारी अहिले पनि अब फैलिरहेको, तेस्रो चरणको महामारी फैलिने चाहिँ क्रममा रहिरहेको भनेर चाहिँ चेतावनी आइरहेको इन्डियाबाट र नेपालमा पनि एउटै किसिमले महामारी तेस्रो चरणको फैल्न सक्ने सम्भावना छ। त्यसले अधिकांश बालबच्चाहरूलाई चाहिँ असर गर्दैछ भन्ने खालको एउटा चेतावनी आएको अवस्था छ भने विद्यालयहरू चाहिँ भौतिक रूपमै केही विद्यालयमा चाहिँ पठन पाठन गराउनुपर्छ भनेर शिक्षा तर्फमा शिक्षकहरूको मिटिङ पनि केही दिनहरूमा बस्दै आएको छ। तर पनि शिक्षामा विद्यालयहरू सुचारू गर्ने खालको अवस्था देखिएको छैन। भनेपछि ती बालबालिकाहरूलाई अब अहिले खोप लगाउने चरणमा पनि सरकार पुगिसकेको अवस्था छैन सर। अब अहिले तिनीहरूलाई खोप दिनुपर्छ भनेर 12 क्लासमा अध्ययन गर्दै गरेका केही विद्यार्थीलाई भ्यालीभित्र लगाएको छ भने ग्रामीण भेगमा चाहिँ विद्यार्थीहरूलाई खोप लगाउने कार्यक्रम अहिलेसम्म पनि सरकारले ल्याउन सकेको छैन। त्यसैले गर्दा शिक्षा क्षेत्र जम्मा डोर छ सर। बालबच्चाको पठन पाठन 1-1.5 वर्षदेखि अवरुद्ध छ। बच्चाहरू अब फेसबुक अनलाइनमा केही 4G र तपाईँको यो फ्री फायरहरूमा नै समय बर्बाद भएको, बालबच्चाको भविष्य एकदम बर्बाद हुने स्थिति देखिएको अवस्था छ सर अहिले। एकदमै दुःख लाग्दो कुरो अब यो हुनु चाहिँ अब विश्वमै यो भइरहेको छ। अब यहाँ मात्र नभएर अब विश्वमै अब हामी जस्ता यस्तो विकासित देशमा पनि अहिले यो कोरोनाको प्रकोपले गर्दाखेरि हाम्रो पठन पठनमा एकदमै समस्या भइरहेको छँदै नै छ। यसको लागि भनेपछि हजुरहरूले अहिले त्यहाँ आफै पनि हजुर त्यहाँको एउटा अभिभावक भएकोले गर्दाखेरि हजुरहरूले चलाउनु भएको अभियानहरू चाहिँ अब यस्तै अनलाइन जुम समथिङ यसैबाट होला होइन सर हजुर?
केही नेटको पहुँच अब अनलाइनको पहुँच पुगेका केही क्षेत्रहरूमा सामान्यत बालबालिकाहरू भ्यालीमा चाहिँ विद्यालयहरू सञ्चालन भएका निजी तथा सामुदायिक विद्यालयहरू भ्यालीमा जसले चाहिँ अनलाइनको पहुँचमा छन् तिनीहरूले केही अनलाइन शिक्षाबाट चाहिँ क्लास सञ्चालन गरिरहेको अवस्था छ भने ग्रामीण भेगमा त्यो सुविधा छैन। त्यसले गर्दाखेरि ग्रामीण भेगका बालबच्चाहरू अहिलेसम्म पनि अब नेट अनलाइनको सुविधाबाट वञ्चित भएको हुँदा उनीहरूलाई कुनै पनि शैक्षिक गतिविधिमा संलग्न गर्न सकिएको अवस्था छैन सर, एकदम नाजुक छ। हजुर, एकदमै दुःखदायी नै छ, विश्वमा यो भएर नै रहेछ। अब यसमा के भन्नु, अब त्यो यो विश्व आतंकित नै भइरहेको अवस्था छ। त्यो हुँदा हुँदै पनि अब सरहद हजुरले आज हाम्रो अनलाइन कार्यक्रम अनलाइन टक सो के क्रिएसनमा हजुरको हजुरको क्षेत्रमा भइरहेको पीडाहरूलाई व्यक्त गरिदिनु भयो, यसमा हृदयबाट धन्यवाद ज्ञापन गर्छौँ। र अरू यस्तै कार्यक्रममा हजुरहरूलाई हजुरहरू जस्ता शिक्षा क्षेत्र सामाजिक क्षेत्रबाट सामाजिक क्षेत्रका एउटा अभिभावकको रूपको भूमिका खेलिराख्नु भएका मानिसहरूलाई हामीले फेरि पनि आउँदो दिनहरूमा हाम्रो अनलाइन टक सोमा ल्याउने जमर्कोको साथ आजको कार्यक्रमबाट बिदा चाहन्छु। म कविता मिङ लिम्बुवान, हजुरहरूको दिन शुभ रहोस्, धन्यवाद। धन्यवाद सर, तेस्रो मुलुकमा रहेर पनि हामीलाई एकछिन भए पनि यति महत्त्वपूर्ण समय यहाँको अत्यन्त व्यस्त समयका बावजुद पनि समय दिएर दुर्गम भेगमा बस्ने नेपालीलाई सम्झेर अत्यन्तै मार्मिक रूपमा जिज्ञासा राखिदिनु भएको र नेपालको ग्रामीण भेगको चिन्ता गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न गर्दछु अघि सर तपाईँलाई। धन्यवाद। पूर्ण अर्को एपिसोडमा यो पहिलो एपिसोड हजुरहरूले अनलाइनमा हेर्न सक्नुहुन्छ, तुरुन्तै देख्नुहुनेछ। र अर्को एपिसोड आउँदो दिनहरूमा पनि ल्याउने बाचाका साथ बिदा चाहन्छु। बाइ बाइ। अहिले हुनुहुन्थ्यो यहाँ अनलाइन सो कार्यक्रममा अनलाइन टक सो के क्रिएटिभ क्रिएटरद्वारा नियमित प्रसारण हुने कार्यक्रम अनलाइन टक सोमा हाम्रो नेत्र पौडेलजी बर्सेनी स्थित समाजसेवी समाजको एउटा भनौँ अभिभावक यहाँहरूले पनि हाम्रो कार्यक्रममा के क्रिएटिभ क्रिएसनलाई हेरिराख्नु भएको विश्वबाट हेरिराख्नु भएको सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानल के क्रिएटिभ क्रिएसन लाइक कमेन्ट सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दै म कवि तामलिङ बिदा चाहन्छु। धन्यवाद।